www.amaagni.com हाम्रो फुर्सदको साथी यता पनि ठिक्क उता पनि ठिक्क कुरा भन्ने ठुला ठुला काम भन्ने ठिक्क आफू ताक्छु मुडो बन्चरो कुडो ताक्छ खुच्चिङ अघि बढ्न खोज्दा अर्कोले खुट्टा तान्छ कसले के भन्यो रे कसले के गर्यो रे गजबै हुन्छ रे उस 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 सुनिदैछ आजकल खास खुस खास खुस हाम्रा पुराणहरूमा मरेपछि पुगिने यमलोकको पनि कल्पना गरिएको छ। त्यस यमलोकको राजालाई यमराज भनिएको छ। यमराजले धनी गरिब असल खराब केही भन्दैन। मानिसको आयु सकेपछि कसैको बाउको केही लाग्दैन। आयो टप्प टिप्यो लग्यो रोए नि मान्दैन त्यो। उनै यमराज एक दिन पृथ्वीमा घुम्न आउँदाको एक काल्पनिक कथा हो यो। सपना झैं संसार छ भुल्नु नै बेकार छ सपना झैं संसार छ भुल्नु नै बेकार छ नाम जप प्रभु जीको यही एक सार छ नाम जप प्रभु जीको यही एक सार छ के एक गरौँ नाच अलि राम्रो नाच न अर्को नाच आस गीत गाउनु ल ए मुनाको चिसो पानी कृष्ण नुहाउने ए मुनाको चिसो पानी कृष्ण नुहाउने काने टोपी बटारेलाई कति सुहाउने काने टोपी बटारेलाई कति सुहाउने लाइदिउँ हरे राम लाइदिउँ हरे राम भगवानको पण्डित बाजे घरमा हुनुहुन्छ घरमै हुनुहुन्छ त्यसो भए एकचोटि बोलाइदिनुहोस् नबोलाउ होला किन बिहानदेखि कति बोलाइसके निस्किँदै निस्किनुहुन्न सीता दिदी हाम्रो घरको मुसार त खुल ज्ञानी भएछ नि ए हो र ले होइन त अब मेरो यहाँ सिङ्गै पुस्तक यो महाभारतको पुस्तक सब खाएर हेर्नु त ल यस्तो बनाइसके पढिसकेर खाएका त होला नि हरियो नारायण शिव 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 ल म लागे है पख्नु न किन उहाँ अघिदेखि आएर कुरेर बस्नु भएको छ किन हो सोधेर जानु न ए तरुण नानी फेरि को मर्यो के श्राद्ध श्राद्ध होइन नुहारन्छ भोलि मेरो फुर्सद नभए बेलामा कति बच्चा जन्माएर तिम्रो छोराले कहाँ धेरै हुनु बाजे मेरो पहिलो नाति हो पहिलो भए नि कुट्यामा पर्यो नि नानी अब उहाँ मेरो प्रवचनमै भ्याइ नभ्याइछ त्यसो नभन्नु न बाजे जसरी भए पनि आउनु पर्यो जसरी पनि भने कसरी पनि अब यसो गरौँ तिमी बच्चा लिएर त्यही प्रवचन भन्ने ठाउँमा आऊ म छेउमा राखेर नारायण गरिदिउँला है के भएको होला तरुणलाई एक छाको नै मिठो मसिनो खान पाएँ त हाम्रो त नरनमा बोलाउँदा पनि बोलाएन भने हेर्नु पट्टु मलाई पनि एकदम हरि ओम विष्णु नारायण प्रभु भर्ने र भर्ने ढिला हुने ओम शान्ति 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 ल आज म तपाईँहरू सबैलाई एउटा कथा सुनाउँछु कथा कस्तो कथा ऐतिहासिक दन्ते कथा एका देशमा
एउटा सिकारी थिए। सिकारी चाहिँ सधैँ जङ्गल जाँदो रहेछ हेर्न। सिकारीले बाँदरलाई देखेपछि त्यो बाँदरलाई मार्ने विचार गरेछ। सिकारीले बाँदरलाई हेरेछ, बाँदरले सिकारीलाई हेरेछ, हेरा हेरै भएछ, तर मान्न नसक्ने हेर्न। त्यो सिकारीले बुद्धि लाएछ हेर्न। एक मुठी चना एउटा गाग्रीमा राखेर जङ्गलमा लगेर छाड्दैछ हेर्न। बाँदर पनि चौचके जात हेर्न। वाम गाग्रीभित्र हात हालेछ अनि एक मुठी चना निकाल्न खोज्दाखेरि हात त गाग्रीमा पड्केछ हेर्न। त्यसपछि त्यो सिकारीले बाँदर समात्न लगेछ हेर्न। हाम्रो जीवन पनि त्यस्तै हो। एक मुठी चनाको लागि दौड्या छ, एकदम खुसी लाग्यो मलाई। भाइहरू, बाह्रमासे भाइहरू, हजुर, कति तास खेलिरह तास खेलेर के गर्नु बाजे? ध्यान जति सबै तपाईँको प्रवचनमा छ हाम्रो। हजुर चिन्तै नगर्नु न। ल हान, मैले भर्खर भनेको कथाबाट के शिक्षा पायो भन त? अब गाग्रोमा चना छ भनेर हात गाडेर झिक्नु हुँदैन, गाग्रो खन्याएर अनि भुइँमा टिपेर खानुपर्छ। पढायो पढायो पाठ कम्पनी टास। भन्नु खोजेको के भनेदेखि, हामीले धेरै लोभ गर्नु हुँदैन। हामीले कमाएको रकमबाट केही रकम गरिबहरूलाई पनि दिनुपर्छ, दिनदुखीहरूको पनि सेवा गर्नुपर्छ, उनीहरूलाई पनि दिनुपर्छ। बाजे अब मेरो नातिको निवारण चाहिँ कतिखेर गर्ने नि? ए भोलि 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 निवारण गर्नलाई मलाई किन सोध्नु पर्यो? घरमा चौतिर सकेर छ, त्यही भएर माग्न आएको। लोप्ते काजीको दाई तोपे काजी, तोपे काजीको छोरो मोप्ते काजी, मोप्ते काजीको छोरी मैया मैसाप हो मेरो नाम। जमानामा यो आँगनभरि जौ नै जौ सुकाएको हुन्थ्यो। माग्न आउनेहरूलाई बोक्न सके जति जौ बोकेर जौ जौ भन्नु पर्थ्यो। त्यही बेलादेखि यसको नाम जौ रहेको हो, नत्र त यसको नाम पहिला गौ थियो। अब घरमा तिल बढी भएर त्यस्तै, तिल त आँगनभरि डङ्गुर हुन्थ्यो, तिल माग्न आउनेहरू जिल खान्थे। साँच्ची नानीलाई कति चाहियो अरे तिल? यति भए पुग्छ, एकछिन बस्दै गर है, म ल्याइहाल्छु। हुन्छ, धेरै नल्याउनु है, मलाई त यति भए पुग्छ। फेरि धेरै ल्याउनु होला, महिनाभरि त्यो तिलको अचार खानु पर्छ। दिनका दिन कति खानु त तिलै तिल। तरुनी अब तिल खाने होइन जिल खाने। अब आजै भन्नाले घरमा जौ तिल सबै सिद्धेछ। भनेपछि लोप्ते काजी र तोपे काजीको सित्तैमा मैले कथा सुन्नु पर्यो होइन? सित्तैमा होइन, अब यो जौ र तिल कहाँ पाइन्छ भन्ने कुरा नि बताइदिउँ त म। पर्दैन पर्दैन, त्यो लोप्ते काजी र गोप्ते काजी भनेर पसलमा जा भन्ने होला। पसलमा जान भ्याउने भए त यहाँ माग्न आउनै पर्दैन थियो। तेरिका पसला होइन के तरुण नानी, त्यहाँ मनबाजे कहाँ जानु क्या? ती अति दानी छ, ती जतिका दानी र ज्ञानी त यो पृथ्वी संसारमा कहीँ कतै भेटिँदैनन्। उज्यालैमा बत्ती बालेर खोज्दासम्म भेटिँदैन। झ्याली गरेर खुरुक्क पैसा तिर्या बाबु। त्यसरी लोभ गर्नु हुँदैन, देऊ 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 तिमीहरू त हाम्रो घरको बाटो आउन नि पर्दैन, मसँग गुजा नि हेर्नु पर्दैन, तिमीहरूसँग त बोल्दा नि बोल्दिनँ म। हेर बाबु, नङ पाल्नु, कपाल पाल्नु, दाढी पाल्नु, जुङ्गा पाल्नु, तर मनमा क्रोध नपाल्नु क्या।
जाऊ तिमीहरू जाऊ जाऊ गइहाल जाऊ यहाँबाट फेरि पाल्यो यो बटारे चाहिँ कहिले नखेल्ने अब बटारे भनेको खटारे परेछ नि कहिले भएको खटारे कबाडी मनमा क्रोध नपाल्नु क्या कसरी बाजे भोलिको नरम त रोकेला जस्तो छ के भयो जुठो पर्यो कहाँ जुठो पर्नु जौतीले सकिया रहेछ अरे बट्टु तिमी कहाँ जौरो तिलसकेर के हो र म सकिया छु र म छैन भाँडैसित केहीमा खनाएर ल्याइदिए हुन्थ्यो नि पर्दैन पर्दैन यो भाँडैसित लिएर गए हुन्छ दुई दिनको जिन्दगीमा के भाँडाको कुरा गर्नु ए हुन्छ लगे हुन्छ भाँडैसित लगे हुन्छ है ओ मनुष्य प्रणाम गरे हजुर हजुर यमराज होइन यमराज हो कि मलाई नै लिन आउनुभयो अबे किन जाने हो नजाने प्रभु नजाने जानु मन छैन चित्रको हजुर प्रभु यो मनुष्यको हिसाब र पिसाब के छ हेर्नुहोस् त यो मनुष्यको हिसाब के छ त्यो हेर्नुहोस् भनेको ओहो प्रभु यो मान्छेको त हिसाब त हेर्दाखेरि त दान गर्दा गर्दै कङ्गालै बसिआएको देखिन्छ प्रभु यसलाई लिएर गयो भने त त्यहाँ पनि खाना नपाएर मेरो हातको बिस्कुट खोसेर तपाईँको च्यामा चोप्प चोपेर क्वाप्प खान बिहार्छ नि यसले ए हो र खोइ देखाउनुहोस् त मैले हजुरकै मोबाइलमा सेन्ड गरिदिइसकेको छु प्रभु हेर्नुहोस् त ए ल ठिकै छ होइन होला प्रभु होइन होला खै खै मलाई पनि एकचोटि सेन्ड गर्नुहोस् त प्रभु तिमीहरूले हेर्ने मिल्दैन यस्तो कुरो त्यसरी नथर्काउनु न प्रभु उसै त सातो पुत्लो उडिसक्यो आफ्नो यहाँ हजुरहरूलाई यहाँ मेरो दैलोमा देखेर खासमा किन आउनुभयो प्रभु यहाँ यमराज तिम्रो घरमा किन आउँछ चिया खान आउँछ खास खुस कुरो के हो भने अब जम्मा तिम्रो आयु दुई दिन मात्रै बाँकी छ तर तिमी धर्मात्मी रहेछौ त्यसैले दुई दिन अगाडि नै तिमीलाई भन्न आएको यो त साह्रै अन्याय भयो प्रभु कि मलाई नभन्दा भए हुन्थ्यो कि पाँच वर्ष अगाडि भन्दा भए हुन्थ्यो अब यो दुई दिन के गर्ने प्रभु मैले दुई दिनमा के गर्ने संसारमा कसैले भन्न नहुने कुरा तिमीलाई भन्न आइदिइरहेको छ दुई दिनमा कसरी बाँच्ने भनेर हामीले सिकाइदिनु पर्ने तिमीलाई उपहार स्वरूप एउटा सुविधा दिन चाहन्छु मर्ने बेलामा हरियो काग्रो के सुविधा प्रभु तिमीसँग भएको सम्पत्ति सबै लिएर जान पाउँछौ दाइले दिएको यो चोली फाटेसी रुन्छ मन चौकी टल कटेसी कौसी माथि झ्याल कसले जान्यो र कर्मको ख्याल दाइले दिएको यो चोली फाटेसी रुन्छ मन भुइँ नानी अर्काको पैसा तिर्नु चाहिँ छैन खुब गीत गाएर बसिया छ है अब कतिलाई तिमी आफै मन बाजेको बुढी हुँ जस्तरी कुरो नगर न अब हिजो भर्खर मैले एक हप्तापछि दिन्छु है भन्दा हुन्छ भनिरहे हिजो त्यसो भने होला आज जसरी भयो नि सबै पैसा लिएर आउनु भनेका छन् दुई दिनभित्रमा सबैले सबै पैसा तिर्नु रे भनेका छन् होइन भने सबैले शराब दिन्छु भनेका छन् मन बाजेले मन बाजेलाई पठाइदियो म उहीसँग कुरा गर्छु सबैको फलो गर्नु खोज्दा आफू सधैँ मन बाँधेर बसियो आफ्नै आयु चाहिँ दुई दिन के गर्ने मैले अब दुई दिन अब जिन्दगीमा नगरेको काम गर्ने हो अब
नगरेको नगरेको काम गर्ने हो अब हेर्दै जाऊ बाजे जाऊ तिल त लगे अलिकति गाईको घिउ होला भित्रबाट गाईको घिउ ल्याउनु पर्ने हो गाईको घिउ मान्छेलाई यहाँ कस्तो परिरहेको छ खैलो मेरो भाँडो जाऊ तिल पनि फिर्ता लिएर घिउ एक दिउ भक्तजनहरू के फ्या फ्या ताली बजाएर बजाउनु पर्दैन आज म तपाईँहरूलाई सिधै जीवनको परिभाषाको दोस्रो अध्याय भट्याउनु पनि के खोक्न चाहन्छु जीवन चलाउनलाई पैसा चाहिन्छ पैसा भयो भने जे पनि किन्न सकिन्छ नाम इज्जत नैतिकता प्रतिष्ठा सिँगै सिँगै मान्छे नै किन्न सकिन्छ ल के भएको आज मन मार्सापलाई पैसा पैसा मात्र भनिरहन्छन् होइन कसैले सराध्य गरेर पैसा दिएनन् कि क्या हो ज्ञान पनि है मुन खाएको कुकुर जस्तै झगडाएर बसिरहेको थिए मुन खाएको ढुकुर भन्न कुकुर होइन पैसाको लागि मान्छेले के बेच्छन् आजकल आफ्नै किडनी बेच्छन् खोला नाला बेच्छन् देश बेच्छन् बेच्ने हो जे जे बिक्री हुन्छ सब बेचे हुन्छ मैले पाएँ भने सब बेचिदिन्छु सब सब सबै बेचिदिन्छु म बिक्री हुन्छ भने आफ्नो दारी जुङ्गा कपाल सब खौरेर बेच्ने हो लुट्ने हो बेच्ने हो मौज मस्ती गर्ने हो जिन्दगी भने यही हो बाह्र मासे भाइहरू आज तास खेला छैनन् नि क्या होइन आज चाहिँ हजुरको प्रवचन ध्यान दिएर सुनौ कि भनेर आएको नि हामी त्यही त हाम्रो लागि त झन् नसुन्न हुने कुरो रहेछ प्रवचन मात्र सुनेर उभो लागिन्छ तास कहाँ छ तास भिड्ने हो आज म पनि ल होइन भिड्ने हो म पनि तास आज रहेछ नि त जीवनको तेस्रो अध्याय अध्याय ठुलै अध्याय भिड्ने अब जति खाए नि भोग लाग्छ धरुनी देख्दा लोभ लाग्छ लोभी छ आँखा पापी छ मन श्रीमती माई त गइराखी छिन् ओइ मैया ओइ मैया श्रीमती माई त गइराखी छिन् लासो के भएको तपाईँलाई आज पण्डित भएर के गरे यस्तो को पण्डित निन्द्राले गुन्द्री भन्दैन भोकले काँचो भन्दैन मान्छे त सबै एउटै हो भैँसले जातपात भन्दैन ओइ मैया ओइ मैया भैँसले जातपात भन्दैन लासो ए मैले बुझेँ ए पैसा चाहिएर आएको होइन यत्रो नाटकै गर्नु पर्दैन ल पैसा गइहाल्छ यो पैसा तिमी नै राख न पैसासँग भैँसो साट्न मिल्दैन भने के कुरा गरे लाज हुँदैन मिलाउन मिलाउन मिलाउ पैसासँग पैसा साट्न मिलिहाल्छ नि दुई दिनको जिन्दगी दुई दिनको जिन्दगीमा त जे पनि गर्नु मिल्छ नि मिल्दैन दिउँसै घरमा आएर ओहो पण्डित बाजे आज भट्टीमा खसीको मासु त पाइँदैन नि ओ पण्डित के पण्डित कसको पण्डित छोडिदेऊ न नि त्यस्ता कुरा आज जे जेको मासु भेट्छ सबै खाने हो एक बोतल लोकल पनि खाइदिने हो म त यो उल्का अचम्म के देख्न पर्या हो यो तिमीहरूले के देख्छ देख्छ नि दुई दिनको जिन्दगीमा कति दिनको जिन्दगीमा मान्छेले देखे के भन्लान् भित्र हिँड्नुहोस् तिम्रो भित्र जाऊ म बाहिर बस्छु तिम्रो भित्र जाऊ म बाहिर बस्छु दुई दिनको जिन्दगीमा के भित्र जानु यार भित्र जानेहरू
भित्र पसे बाहिर जानेहरू बाहिर बसे यो यमराजको सन्तानहरू कहाँ पसे हँ कहाँ पसे प्रिजन टाइम दिएको तिन दिन उनलाई सो यार त्यसो बाजे आउने नि त के भयो आउने कस्तो कस्तो जाडो यार यसरी त भएन यार यो मेरै घर हो होइन यतिसम्म त होस् जाडो भयो बच्चा रे बच्चु बच्चु बोल्दा नि बोल्दैन ढोका नि खोल्दैन यसरी त भएन यहाँ कसरी जाडो छ यमराजजी यमराजजी यमे भयो भरको सिराजी सबै घरभित्र पऱ्यो यार जाडो भएर मिल्छ भने एउटा सिरा खसालिदिनु न यहाँ एउटा प्लिज क्या ए खसाल्दाखेरि फेरि अलि यतापट्टि खसाल्नु है मेरो टाउकोमा पर्ला फेरि अलि यता ओहो ल सूर्य भगवान् पनि आइसकेछन् होला बिहानै भइसकेछ कुर्दा कुर्दा हाई गुड मर्निङ सूर्य भगवान् गुड मर्निङ तपाईँले बाटोमा आउँदाखेरि यमराजलाई भेट्नु भएन तपाईँहरू त साथी साथी हो नि होइन सूर्य भगवान् एउटा कुरा भन्छु सुन्नु न कुरा सुन्नु न यहाँ झन् यहाँ भयो भरको सम्पत्ति लानु पाउने भनेर झोलाभरि यहाँ सम्पत्ति हालेको खै यमराजै बेपत्ता भयो है ले सुनको एक रुपियाँको डबल त्यो ढ्याग भनेर राखेको यस्तो कचौरा यमराज तपाईँ नआउने हो यमे यमे त नआउने हो कि क्या हो डरायो डरायो यमराज डरायो डरा ए कोयो टोयलेटको ढोका खुल्दै खुलेन टोयलेटमा किन बसेको अबे तपाईँ टोयलेटमा किन छिरेको छ प्रभु अनि हामीलाई चाहिँ टोयलेट लाग्दैन बाहिरतिर गयो भने जतासुकै खुला दिशा मुक्त क्षेत्र भनेर लेखेर राखेको छ जाउँ प्रभु जाउँ अब जानै पर्छ यो झोलाभित्र के छ ए यो झोलाभित्र त अब हजुरले त्यो सबै सम्पत्ति लानु पाउँछ भन्नु भयो होइन हो यसमा सबै नगद जिन्सी सबै पैसा सुन चाँदी सबै छ प्रभु मूर्ख मान्छेको सम्पत्ति भनेको त उसले राखेको कृति हो समाजमा उसले छाडेको छाप मान प्रतिष्ठा टुपो लिएर जान पाइन्छ भनेको त प्रभु मैले त सबै बेकार झोलामा हालेछु प्रभु रित्तै जाउँ ल रित्तै जाउँ जाउँ कहाँ जाउँ तपाईँ पनि पृथ्वी लोकको लोकल चाहिँ टुन्गाउनु हो क्या प्रभु आज दुई दिन भन्छ मेरो प्रभु दुई दिन तेरिका मूर्ख मानिसको चोला नै जम्मा दुई दिनको हुन्छ मैले त्यही दुई दिनको चोलाको पो कुरा गरेको हो त लास्ट आएर यमराजले पनि धोका दिनुलाई क्या प्रभु मलाई मलाई लिन नआएको भए तपाईँ चाहिँ किन आएको प्रभु हे मूर्ख मनुष्य तिम्रो हिजो र अस्तिको चर्तिकला देखेर मात्रै सम्झाउन आएको तिमीलाई अझै लान मिल्दैन अझै आधा उमेर बाँकी नै छ मनुष्य म त तपाईँसँग जाने भनेर सब भट्टा भुङ्गा पारिदिएछ प्रभु यो
अब यो गाउँमा म कसरी कुन मुख लिएर बाँचे प्रभु? कि मेरो मुख फेरिदिनु पर्यो? मूर्ख, मनुष्यले जीवनमा एउटा मात्रै मुख पाउँछ, त्यही मुखलाई जोगाएर जीवनभर काम गर्नुपर्छ। ल, अहिलेलाई म जान्छु, तिम्रो उज्जवल भविष्यको कामना गर्छु। खास खुस कुरो के हो भने तिम्रो आयु दुई दिनको मात्रै छ, त्यसैले तिमी घरमा फिर हाम्रो घरको कुराहरू त एकदमै ज्ञानी भएछ नि। के भन्यो हामीलाई चाहिँ टोइलेट लाग्दैन, बाहिर जाउँ भने हजुरहरूले खास खुस हेर्नको लागि डाइरेक्ट गुगलमा गएर, कतै भेट्नु भएन भने डाइरेक्ट गुगलमा गएर गएर सिधै हेर्नु होला, सिधै हाम्रो आधिकारिक वेबसाइट हो यो। यति भन्दै हामी अगाडि बढ्न चाहन्छौँ।